नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। सुरु गरौं आजका हेडलाइन्सबाट। अनमोलले यसरी तिरे दिनेशलाई पालोको पैँचो। शिव श्रेष्ठदेखि सुषमा कार्कीले तानेनन् दर्शक। के शाहरुख र सलमानका कारण ध्वस्त हुँदैछ बलिउड? गत वर्षको फागुनमा निर्देशक दिनेश डिसी निर्देशित चलचित्र फुलै फुलको मौसम तिमीलाई र नायक अनमोल केसी अभिनीत चलचित्र ड्रिम्स एकसाथ भिड्दा राम्रै चर्चा भएको थियो। दिनेशले अनमोलको अनुहार मात्र भएको भन्दै उनलाई अभिनय सिकेर आउन सुझाव समेत दिन भ्याएका थिए। दिनेशले अनमोलको बारेमा गरेको टिक्का टिप्पणीले आलोचनात्मक चर्चा पाएको थियो। अनमोल पनि दिनेशसँग खुबै रिसाएका थिए, तर उनले मिडियामा दिनेशको बारेमा केही पनि बोलेनन्। तर बुधबार उनै दिनेश डिसीले आयोजना गरेको एलजी फिल्म अवार्डमा भने अनमोललाई पपुलर एक्टर अफ द इयरको अवार्ड दियो। तर दिनेश डिसीले आयोजना गरेको अवार्ड समारोहमा अनमोल आएनन्। सायद डिसीले केही महिना अगाडि आफ्नो बारेमा गरेको आलोचनाको पैँचो अनमोलले उपस्थित नभएर तिरेको हुनसक्छ। छोराको अवार्ड थाप्न पुगेका नायक भुवन केसीको आँखामा आँसु झरेको भने प्रष्ट देखिन्थ्यो। बलिउड नायक शत्रुघ्न सिन्हाको बायोग्राफी पुस्तक एनिथिङ बट खामोसको नेपाल सार्वजनिक गरिएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा पुस्तक सार्वजनिक गरिएको हो। पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै शत्रुघ्नले आफ्नो करियर नेपालसँगको विषयमा कुरा गरेका थिए। काठमाडौँको भद्रकालीमा रहेको आर्मी अफिसर्स क्लबमा आयोजना भएको एलजी फिल्म अवार्ड समारोहमा पुस्तक सार्वजनिक गरिएको हो। पहिलोपटक आयोजना भएको अवार्ड समारोहमा नायिका नम्रता श्रेष्ठ चलचित्र क्लासिकबाट उत्कृष्ट बन्दा नायक दयाङ राईले चलचित्र कबड्डी कबड्डीबाट उत्कृष्ट नायकको अवार्ड जितेका थिए। नायिका रेखा थापा र नायक अनमोल केसीलाई वर्षकै पपुलर नायक नायिकाको अवार्ड दिएको थियो। प्रेम गीत जोडी पूजा शर्मा र प्रदीप खड्कालाई पर्दाको उत्कृष्ट जोडीको अवार्ड दिएको थियो। चलचित्रकर्मी उद्धवराज भट्टराईलाई नगद 51,000 सहित लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो। अवार्डको शैली प्रस्तुत गर्ने तरिका केही भिन्न र रोचक थियो। नेपालमा आयोजना हुँदै आएका अवार्ड समारोहभन्दा केही भिन्न शैलीमा यो अवार्ड कार्यक्रम आयोजना गरिएको थियो। काठमाडौँमा सम्पन्न भएको पहिलो एलजी फिल्म अवार्डको सुरुवातमा पुरानादेखि नयाँ पुस्ताका नायक नायिका र मोडलले पुराना गीतमा नृत्य गरेका थिए। नायिका सुषमा कार्की माइतीघर बोलको गीतमा नृत्य गर्दै स्टेजमा देखिन्। नायक शिव श्रेष्ठ र पूर्व मिस नेपाल रुबी राणाको जोडी स्टेजमा प्रवेश गर्दा दर्शकको हुटिङ बज्यो, तर उनीहरूको नृत्यमा खासै दम थिएन। कलाकार रविन्द्र खड्काको अभिनय भने स्टेजमा केही रोचक देखिएको थियो। आधा दर्जन बढी कलाकारको नृत्यले कार्यक्रमको सुरुवात गरिएको थियो। अवार्डको बीच भागमा गायक रायसपाल राईले आफ्नो दर्शन नमस्ते 3 नयाँ गीत गाए भने गायिका इन्दिरा जोशीसँग मिलेर ठुली बोलको गीत गाएका थिए। अवार्ड समारोहमा प्रस्तुत गरिएका नृत्यका लागि रोजिएको गीत आकर्षक भए पनि प्रस्तुति भने सामान्य खालको नै थियो। के बलिउडका चर्चित नायक शाहरुख खान, सलमान खान, अक्षय कुमार, अमिताभ बच्चन लगायतका कलाकार कारण निर्माण कम्पनी ध्वस्त हुँदैछन्? चलचित्र निर्माण कम्पनी बालाजी फिल्म्स, डिस्नी जस्ता कम्पनीले फिल्म निर्माण छोड्नुको पछाडि सुपरस्टारहरूको हात रहेको निर्देशक अनुराग कश्यपले आरोप लगाएका छन्। कम्पनीहरू बन्द हुन थाल्नु तर स्टारहरूको कमाइ बढ्नुको कारण खोतल्दै अनुरागले बलिउडका कलाकारको पारिश्रमिक आम्दानीको हिसाबमा धेरै भएको बताएका छन्। उनले 300 करोड कमाउने उद्योगका कलाकारले पारिश्रमिक धेरै लिएकाले निर्माण कम्पनी बन्द हुन थालेको आरोप पनि लगाएका छन्।